गर्दैछ हौ आज बिहानदेखि बिजी छ त आमामा के बनाएको यो के हो यसो बुढाहरूले त क्या यस्तो भन्नुपर्ने त के भरे ओ तिमीलाई ना सरप्राइज भन्नुपर्ने न लास्टमा मान्छे आउँदाखेरि आफूको सरप्राइज हुने रहेछ केही बोलाएको छैन अन्त लास्टमा फर्स्ट आफै बनाउनु पर्ने रहेछ नि हरेस छ जिन्दगी मेरो त हरेस छ बर्थडेको दिन पनि फुर्सद छैन यस्तो जिन्दगी मर्जी थियो के गर्ने डल्लै दिँदो रहेछ त है भैयाले त हाम्रो दोकानले सबै निकालेर दिन्छ त साह्रै दिँदो रहेछ सबै कमाउँदो रहेछ यस्तो गर्दो रहेछ हेर्नु अब यो यो भयो नि यो यसको पनि पैसा लिँदो रहेछ होइन त्यो डल्लै कमाउँदो रहेछ मासुसँगै अन्त चाहिँ उनीहरूले फेरि छुट्याउँदो पो रहेछ त र आज चाहिँ दिदीले चाहिँ एकजना दिदीले चाहिँ भोलि व्रत दिदी के भएकोले गर्दाखेरि भोलि मन्डे भएकोले गर्दाखेरि चाहिँ मासु खानु हुँदैन अरे नि त अन्त चाहिँ चोखो गरिदिनु भनेर चाहिँ हेर्नुहोस् है दिदी तपाईँले पनि हेर्नुहुन्छ मेरो ब्लग यी चोखो छ एकदम यहाँनिर कपडा यहाँनिर धुइदिएर राम्री राखिदिइरहेको छु उनीहरू पनि त्यहीँनिर छ हो तर भाँडाकुँडा चाहिँ हाम्रो कम्ती भएकोले गर्दा अलिक देखाउनु लाग्छ उता उता चाहिँ नपाएको नै लाग्छ होइन बिच्छामा बच्चा गर्दैछु भएन म त अहिलेसम्म देखेको थिइनँ त तपाईँले ढुक्क साँच्ची भनेको यहाँको त्यो भुँडी तर तपाईँ ढिलै ऊ गएको चाहिँ नि 10 मिनटहरू भइसक्यो कि भर्खर भर्खर झाते चाहिँ एउटा धोएछ त्यहाँदेखि लिभर चाहिँ 4-5 जना मात्रै धोएछ त यति मात्रै धोइरहेछ ऊ ढिले रहेछ है अलिक छिटो छिटो गर्नु यसो काट्नु पनि पर्छ त्यसलाई अलिक सानसानो बनाउनु यत्रो यत्रो त फेरि मसला उयो हुन्छ नि त र अहिले चाहिँ यहाँ पानी पनि ठुलो आइरहेको छ रमाइलो चाहिँ रमाइलो भइरहेछ दुईजना बुढाबुढी मात्रै भए पनि र बिजयले चाहिँ 1 घन्टा बाद चाहिँ बल्ल बल्ल पर्सी मर्सी धुइसक्यो पर्सी मर्सी धुनु पनि धुनु अन्त यहाँ लुगा धुएको जस्तै धुएछ सफा न सफा कत्रो सफा धुनु भयो अहिले चाहिँ भर्खर बिजी आइरहेको छ मेरो टाउको दुखेर यस्तो भइरहेको थियो कि भिडियो अपलोड गर्नलाई चाहिँ टाइम लागेको उसलाई चाहिँ तर उसले चाहिँ ए बिचरा नानी पनि खोर्सिकै आएको रहेछ अन्त उसले चाहिँ अघि मेरो फोन लगिरहेको थियो नि त अन्त उसले चाहिँ के ल्याइदिइरहेको थियो भने चाहिँ यो ल्याइदिइरहेको थियो यो चाहिँ म फुलाउँदैछु अहिलेबाट फुलाउँदैछु त्यहाँदेखिको चाहिँ यहाँनिर चाहिँ ल्याइदिएको छ बलुन पनि भित्र फुलाउँदैछ अब चाहिँ केक ल्याइदिन्छ अरे नि त केक ल्याइदिनु जाँदैछ हो र विजयले चाहिँ आयुषी म्यामले चाहिँ यो ल्याइदिनु भएछ पठाइदिनु भएछ थ्याङ्क यू आयुषी म्याम अहिले भरे हेर्छु म यहाँ के छ भनेर अहिले चाहिँ हेर्दिनँ र यो ल्याइदिएको छ विजयले चाहिँ केक ल्याइदिन्छ अरे मलाई म त ल्याइदिँदैन होला हो हिजोकोमा नै उयो गरेको होला भन्दै थिएँ म त भुल्लाएको होला भन्दै थिएँ अरू खासमा चाहिँ केक चाहिँ हिजै अर्डर गरेको थिएछ हो अन्त उसले चाहिँ अघि के सामानहरूसँग अन्त त्यो गिफ्टहरूसँग चाहिँ केक ल्याइदिनु चाहिँ ल्याइदिएछ तर केकमा चाहिँ न नाम छ न के छ हो यहाँनिर चाहिँ म रिस उठेर चाहिँ र पनि अब नाम चाहिँ हुनुपर्छ भनेको नि मैले नामै त छैन अन्त फेरि बिचरा उसले चाहिँ अर्को मगाइरहेको छ यहाँ छ केक चाहिँ एउटा र मैले चाहिँ फेरि उयसमा आएको थिएँ के पऱ्यो पाइनएप्पलको फ्लेभरमा भनेको थिएँ तर यो चाहिँ के खाले फ्लेभर हो चक्लेट फ्लेभर पनि होइन पाइनएप्पल फ्लेभर पनि होइन यी ब्राउन ब्राउनमा छ यो चाहिँ केक अन्त चाहिँ बिचरा होस् फेरि यसमा नै नाम लेखेर उयो गरिदिनु के पऱ्यो काट्छु भनेको मैले त्यहाँदेखि फेरि उसले नै होस् होस् अर्कै मगाइदिन्छु यो साथीहरूलाई दिन्छु भने नि त अन्त त्यही भएर चाहिँ फेरि केक ल्याउनु गएको छ अन्त चाहिँ म एक्लै भइरहेको छु आज चाहिँ मैले 2 केक काट्नु पर्ने रहेछ यी र तपाईँहरूलाई देखाउँछ अहिले डेकोरेसन चाहिँ कस्तो भयो भन्दा सिम्पल छ यहाँनिर त त्यस्तो सामानहरू केही पाउँदैन रहेछ नि भनेको जस्तो केही पाउँदैन
नयाँ नयाँ लुगा बर्थडेको नयाँ लुगा पाएँ त्यही पुरानो लुगामै केक काट्नु पर्ने रहेछ र पनि बिचरा विजयले गरिदियो हो त्यसमा नि म खुसी छु थ्याङ्क यू सो मच विजय मेरो बुढा र बिचरा मेरो बुढा चाहिँ यहाँनिर लोपै बिजेर आएछ बिचरा लोपै भिजेछु त अन्त केकको लागि यस्तो दुःख गरेको बिचरा मेरो बुढामाया लागेर मरे म त वाह यो पनि पायो बर्थडे गर्ल पनि पाएछ खुसी भए वा मैले यो पाइनँ नि त बर्थडे गर्ल लिएको चाहिँ यस्तो फ्ल्याग हुन्छ नि हौ त्यस्तो पाएको थिइनँ र मैले चाहिँ आज यो विजयले लिएको छु थ्याङ्क यू बिचरा लप्पै बिचरा पनि हेर बिचरा ओके ओके र केक पनि अर्को ल्याइदिएछ आज म दुईवटा केक काट्नु पर्ने रहेछ पानी आयो दुईवटा केक काट्नु पर्ने रहेछ खाइहरू बिचरा लुगा फेरिहाल्नु अघि नै टाउको दुख्यो भन्दै थियो यो हो नि त केक भन्ने चाहिँ यो हो नि त जस्तो भए पनि अलिक दाम हुन्छ तर यो पाइनएप्पलवाला चाहिँ रहेन रहेछ र मलाई मन पर्यो डिजाइन हो नि त मन पर्यो थ्याङ्क यू अघिकोमा नै अन्त मैले नाम लेख्नु भन्दाखेरि तपाईँ नै मानेन अन्त दुधवटा काट्नु पर्ने छ केक म खुसी भए यो टेबल त हटाउनुपर्छ अर्को टेबलहरू चाहिँ यो अलिक उयो छ हौ र अहिले म तपाईँहरूलाई भेट्छु ए अँ अन्त यहाँ मेरो डेकोरेसन हेर्नुहोस् मैले बनाएको यो चाहिँ दुःख गरेर म बनाउँदिनँ हो गर्दिनँ केही काट्दिनँ भनिन्छसम्म भयो मैले यो गर्दाखेरि चाहिँ कोही साथी थिएन डिजे पनि बिचरा उयो के परे कति भयो तपाईँ वर्किङमा गएकोले गर्दाखेरि चाहिँ म होस् गर्दिनँ मेरो बर्थडे म आफै के गर्नु जस्तो लागेको थियो र पनि मुस्किलले यति चाहिँ बनाएँ के छ मेरो आज चाहिँ के छ भने चाहिँ म तपाईँलाई देखाउन सक्छु यहाँनिर छ पोटा कलेज अझै झन्डै भोक्यो तपाईँको लुगा झन्डै लाग्यो पोटा कलेज छ यहाँ चाहिँ अन्त यहाँनिर छ चाहिँ यो पुलाउ यो बनाएन अलिक उनी राख्नु त्यहाँ घिउ बनाएन मेरो पुलाउ अन्त यहाँनिर छ तपाईँको अचार यो चाहिँ काँक्राको अचार अन्त अझै छ तपाईँको अझै आइटम छ नसुर्ताउनुहोस् यहाँनिर छ तपाईँको आलुदम पिरो पिरो मिठो अन्त अझै छ तपाईँको आइटम यहाँनिर छ तपाईँको मासु यो त खाना को खान्छ अन्त तपाईँले अन्त मासु छ त्यहाँदेखि यहाँनिर छ फिङ्गर चाहिँ मैले बनाएको हो नि फेरि मैले मात्रै एक्लै त्यहाँ साथीले र दिदीहरू पनि आइसक्नु भएको छ अघि देखाएँ र पनि अहिले केक चाहिँ दुईवटा छ दुईवटा काट्नु पर्ने रहेछ मलाई चाहिँ होइन हो विजय दुईवटा हटाइदिनु त्यो थाल उल्टा भयो त्यो कि उल्टा हो 24 हो यी ओके ल ओभर अप कन्टेन्ट भित्र सबै पर्ने हो पर कंप्लीट 25 रुपए ने तलिया कोई थे मन मने भयो त ये त उनी यार विशरहरूलाई झन्डै देखाउन बिर्सेको थियो होला एउटा तपाईँको ब्लगको कन्टेन्टमा केही छैन भन्नुपर्ने आज
जन्मदिन को उपलक्ष्य में ओके प्लेट ल्याइदिउँ र म यो केक काट्नु लागि चाहिँ कहिले देखि एक्साइटेड थिएँ विजय केक पनि काटिसकिसक्यो हो बर्थडे पनि सक्यो मेरो दुई दुईवटा केक काटेँ र खुसी छु म तपाईँ खुसी छ कि छैन र अब चाहिँ नानाहरूलाई खानाहरू दिन्छु केकहरू गर्छु तपाईँलाई अहिले भेट्छु बाई बाई त्यहाँनिर चाहिँ नानीहरूले पनि खाना खाँदैछ बर्थडे चाहिँ सक्यो अब मेरो चाहिँ सक्यो अब मेरो बर्थडे र दादा दिदीहरू पनि खाना खाएर पनि जानु भइसकिसक्यो अब चाहिँ हामी यहाँ नै गिफ्ट अनबक्सिङ गर्न आँटेको छौँ र तपाईँहरूलाई देखाउँछु के छ भनेर मेरोमा मलाई पनि याद छैन हो बिजाउनु नि छिटो र फर्स्टमा चाहिँ म यो आयुषीले दिएको आयुषी म्यामले दिएको चाहिँ यो खोल्न आँटेको छु के छ भनेर एक्साइटेड छ हेर्नु लागि पुरा अघि चाहिँ खोल्नु जस्तो लागेको थियो कि मलाई पुरा हेर्नु मन लागिरहेको थियो तर फेरि नानाहरू थियो नि त अप्ठ्यारो लाग्यो नि त अन्त चाहिँ मजा आयो बर्थडेमा पनि हो फोर्टिन दिनुभएको रहेछ हो क्या मिठो बनायो थ्याङ्क यू सो मच सो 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 मच आयुषी म्याम मलाई पुरा मन पर्यो दुईटा नै थ्याङ्क यू क्या मिठो बनायो पर्फ्युम बेलुन भिटा लक्जरी बडी पर्सन रहेछ अनि यो चाहिँ छ नानाहरूले दादाहरूले दिनुभएको गिफ्ट त्यो चाहिँ म खोल्दैछु के छ लास्टमा चाहिँ नानाहरूले है खासै खाना खानु म चाहिँ बोलाएको तपाईँलाई त्यही भएर चाहिँ बर्थडे नभन्नु भनेको लास्ट हुन्छ भनेर चाहिँ हुन्छ नि त लास्ट हुन्छ नि त त्यो भएर नि बोलाएको यो त म कसरी लानु दार्जिलिङ पनि बुद्ध भगवान् ल्याइदिनु भएछ थ्याङ्क यू सो मच नाना तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ दादालाई पनि थ्याङ्क यू सो मच मन पऱ्यो पुरा के दामी रहेछ है थ्याङ्क यू नाना मन पऱ्यो पुरा मलाई चाहिँ होइन तपाईँले दुई दुईवटा केक दिनुभयो मेरो लागि नभनेको पनि यस्तो ह्याप्पी बर्थडे ल्याएको यहाँ पाउँदैन रहेछ हो यहाँ कहीँ पाउँदैन रहेछ बिचरा पानी झरीमा भिजी भिजी यो पनि ल्याइदिनु भयो अन्त त्यो ल्याइदिनु भयो होस् मलाई बोल्दैन
पढे पनि ले हाल त उसको पैसा हो आफ्नो एक रुपियाँको कमाइ छैन जे किने मुस्किल त हो होइन थ्याङ्क यू सो मच र आजको बर्थडे चाहिँ यस्तो मजा आयो हो मलाई मजा लाग्यो जे भए पनि नौलो जग्गामा आएर पनि हो फेमिली जस्तै दादा दिदीहरूलाई सबैलाई भेटेर बर्थडे सेलिब्रेट गर्नु पाएँ हो त्यसमा चाहिँ म पुरा खुसी लागिरहेको छ अब घरमा यहाँनिर कोही नभए त घरको पुरा मिस गर्थ्यो होला हो घरलाई पनि मिस गरेँ तर यहाँ दादा दिदी बिजय भएकोले गर्दाखेरि चाहिँ उता घरको घरमा मिस गरेको पनि त्यो त्यस्तो साह्रो अलिअलि मात्रै मिस गरेँ तर यहाँनिर दादा दिदीहरू भएकोले गर्दाखेरि नै त्यस्तै मजा आइगयो हो अन्त चाहिँ मजा आयो जे भए पनि हो अब मेरो बर्थडेमा हो यस्तो रमाइलो हुन्छ भनेर मैले सोचेको थिइनँ र पनि तपाईँहरूलाई अझै आधी कुरोहरू मैले देखाउनु पाइनँ किनभने चाहिँ अलिक बिजी भयो नि त अब मै यहाँ घरमा केहरू हेर्नु पऱ्यो विजयले पनि हेर्नु पऱ्यो अब नयाँ पाहुनाहरू आएपछि त अब केही हेर्नु पऱ्यो नि त न उता घरमा भए पनि आमा बाबाले हेर्थ्यो म मजाले भ्लगहरू बनाउनु पाउँथ्यो होला हो अन्त नपाए पनि अलिअलि भए पनि तपाईँहरूलाई देखाएँ र मलाई चाहिँ पुरा खुसी लाग्यो मजा आयो र तपाईँहरू जतिजनाले पनि फेसबुक वाट्सएप इन्स्टाग्राममा मलाई विस गर्नुभएको छ धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई हो यहाँनिर चाहिँ नेटवर्क नभएकोले गर्दा मैले कतिजनालाई थ्याङ्क यू भन्नु पनि पाइनँ त्यसको लागि सरी तर मैले चाहिँ यहाँनिर नेटवर्क भएको नभएकोले गर्दाखेरि नै जो जसले बिहानतिर विस गर्नुभएको थियो उनीहरूलाई चाहिँ थ्याङ्क यूहरू भन्नु पाएँ र पनि पछाडितिर गर्नुभएकोले भएकोहरूलाई चाहिँ मैले विस गर्नु पाएँ ए थ्याङ्क यू भन्नु पाइनँ त्यसको लागि सरी र तपाईँहरू जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँलाई धेरै धेरै वेलकम छ र मलाई धेरै धेरै माया गर्नुहोस् र मेरो सब्सक्राइबरहरू पनि अलिअलि भए पनि बढ्दैछ त्यसको लागि थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई र मेरो भ्लग चाहिँ माया गरेर हेरिदिनुहोस् लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनुहोस् होइन किन गरिदिनु र तपाईँहरू सबैजनालाई बाई बाई अर्को ब्लगमा भेटौँ भन्नु अर्को ब्लगमा भेटौँ भन्नु लास्टमा चाहिँ म एकजना चाहिँ थ्याङ्क यू भन्दै बिर्सेछु त्यो चाहिँ को हो भने चाहिँ थ्याङ्क यू सो मच मेरो बुढा थ्याङ्क यू सो मच उसले गर्दा मात्रै मेरो बर्थडे सेलिब्रेट भएको हो उसले नै सबै मिलाएर मलाई त याद थियो मलाई उयोहरू केहरू ल्याउँछ भनेर तर म यस्तो हुन्छ भनेर चाहिँ मलाई याद थिएन यस्तो मजा आउँछ भनेर चाहिँ त्यसको लागि थ्याङ्क यू सो मच बाई बाई सबैलाई